Hello everyone, welcome back to another vlog. It's a boy Salim Tamang. अन्त आज चाहिँ हामी साथीहरू मिलेर भक्तपुर जान आँटेको। साथीहरू सबै भक्तपुर पुगिसके। म चाहिँ घरबाट निस्केको। म यहाँबाट माछापुरसँग पठाउ गरेर जान्छु। अन्त त्यहाँबाट माछापुरदेखि चाहिँ भक्तपुर गाडी चढेर जान्छु। अनि त्यही गरेर साथीहरू भेट्छु। Oh. Autograph. यो अरु जानु भएन आइफोन चाहिँ बिग्रिनु भएन के तिमी गयो आइफोन चाहिँ बिग्रिनु के होस् तिमी आइफोन बल्ल आइपुग्यो म तनी यहाँबाट हेर्दा मान्छेले यत्रो त देख्ने हैन सबैहरुको फ्यानहरु के हामीलाई भेट्नलाई बसेको हाम्रो गाडहरु चाहिँ मुनि छ गाड पुलिस मै ठुलो ओइ अब चाहिँ बनाइदिनु होला त हामी एस्थेटिक के बनाउँछ कस्तो एस्थेटिक हो इट्स मी इट्स यु अगेन सरी इट्स यु इट्स मी इट्स यु इट्स मी यु भने यु गेन अनि यु आई गेन म चाहिँ इमो गेन इमो गेन अनि त्यता वाच ओइ कस्तो जु नगर न मुला यहाँ केटाहरुको देखाउन यस्तो हिरो आइराछ नि आमा हिरोको ए म सकेन वा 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 भन्न युगेन बस्दैन त 5 तोला बस्दैन त म खिदिहाल्छु झ्याप खिदिहाल्छु हैन म यसै यहाँबाट भिडियो बनाउँछु पछि यहाँको टुरिस्ट म तिमी कोरियन हैन 상승샤 안녕하세요 कबल्ला चाउ भएछ What is this nonsense? कोइरो मै हो यहाँ ल्याउ अब गाइज हामी निस्किन लाग्यो यसो ठाडोको मात्रै ठाडो हो हामी निस्किन लाग्यो हैन सो वी आर अबाउट टु इन दिस बाइ बाइ अलि तलबाट चाहिँ खिच न आइफोन फ्लेक्स बबल हुन्छ बबल टीमा बबल त हुन्छ नि लाक्पा इज स्पोन्सरिङ अस बबल टी किन ब्लुबेरी खाने ब्ल्याकबेरी खाऊ सो आम टेकिङ ओभर के अरे सदेनको भ्लग भक्तपुरमा फर्स्ट टाइम आएको गरेँ सदेनको भ्लगमा टेक ओभर गर्दैछु यहाँ यो यसभन्दा ठुलो रहेछ जे अथर यहाँ यो रद्द पार्कको जे अथर रद्द पार्कको जे अथर छ यहाँ आज भक्तपुरको भयो ल आउटफिट चाहिँ ये डक्टर मार्टिन्स व्हाइट सक्स अनि यो खाते प्यान्ट आयो भर्सिटी ज्याकेट यहाँ हाम्रो भ्यान्स यो च्यात्तीको प्यान्ट
गर्लफ्रेन्डको च्यात्तेको प्यान्ट त्यही त काठमाडौँमा नलगाउने भनेको जुत्ता लगाइयो मैले सोद्धाखेरि क्या यो म काठमाडौँ यो जुत्ता लाउँदिनँ भनेर क्या महँगो भयो मेरो ब्लुबेरी दो त साथी को लगाइरह्यो के हो यो ए लास्ट लजाइदिने यार ल ब्लुबेरी के गरे लिप्सको लिप्समा खेलाइदिनु न मजाले अमिलो छ भने लिप्समा खेलाउनु दिदी गुलिहाल्नु अमिलो भयो यस्तो पुरै हुन्छ ट्याङ्कै खाइदियो जम्मै तानेर मलाई के तानेको थियो बबल तान्न बबले ताने छैन तिमीले टी मात्रै तानेर हुन्छ गप्प हानेर मुखमा आउँछ बिहा फर्स्ट टाइम ल बबल आयो एउटा आएर त्यो नि आएन थिया यो भनेको लास्ट डे बिगिनर नु भयो हाम्रो प्रो हो नि खेलाइदिउँ न खेलाइदिउँ न फेरि अहिले सरिङको खेलाइदिउँ न एकदम भाइरल भयो भने टेन्सन हुन्छ नि यार ट्याक्स तिर्नुपर्छ बिचराले ल खेलाइदिने खेलाइदिने ल खेलायो मिस्टर ह्यान्डसम हाम्रो लोकल फुड पायो होइन भनेर देखाउन हाम्रो स्पट आयो चिप्स यता बाहिर बस न लोकल यो पनि एउटै हो यो ल बाहिर बस्ने बसौँ होइन सबजना टक्क लोकल पारामा अहिले हानौँ न एकछिनमा त के हुन्छ होला नि के छ खानेकुरा यो चिप्स हो यो के को चिप्स हो नि यो आलुको हो सबै मिक्स गरेर यो चाहिँ आलुकै हो त्यो होइन आलुकै हो होइन कतिवटा 5 वटा हो 5 वटा होइन यसो गर्नु यसो गर्नु सब मिक्स गरेर दुईवटा ल्याइदिनु न एउटा मात्र राख्ने कसरी राख्ने त्यो एउटा मात्र ल्याइदिनु नि हुन्छ अनि हामी भन्छौँ नि फेरि सबै मिक्स किनकि भर्खरै खाएको छ अलिअलि अनि एउटा र त्यो यो त भन्नै मिलेन त्यो त त्यो गर्दिनु मिलाएर गरिदिनु न लगभग ल के छ तिमी चाहिँ के खाने छ लगभगलाई चाहिँ के खानु मन लाग्यो भन त यो चाहिँ के हो रे पापड रोल हो यो पापड रोल यो समोसा यो चाहिँ आलु चप यो 40 छ यो चाहिँ यो 12 12 यो पकौडा पकौडा ल यो आलु चिप्स ल यो चाहिँ थाहा छैन मलाई हलुवा राख्ने यो चाहिँ थाहा छैन बोलो बोलो 12 कि के भन्नु 12 अर्को नि 12 हुन्छ है हजुर चिप्स ठुलो 12 नि छ पकाउनु है त भन्छु ल ल आज केटा हो ल सेम ज्याकेटको सेम ज्याकेट ल यिनीहरू चाहिँ पक्कै कपाल हेरेर उस हेरेर अलिकति यसले कर्ली गऱ्यो भने दुईजना मेलामा छुटेको दाजुभाइ जस्तो छ यस्तो बेला हुन्छ क्या एक प्लेट हजुर तल अचार आयो हाम्रो सायद नकाटिनु हो केटा अचार कपडा देखिन हैन त ओइ थप्स देऊ केटाहरुको होइन आइफोन देखाउ न आलु चिप्स अलिकति मिलाउने केटा ल ल मलाई यहाँ मन पर्ने मोडलाई मेन्सन हान्न मिलोस् त खादैन ल लोकल यस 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 के छ तातो यार तातो हो ल हातदिराकै मुखमा कपै हालेर पिरो भएपछि स्लोमोमा चपास्तो गर न स्लोमोमा गर न यार ए तातो छ यार ल ल ल स्लो एकजनाले स्लोमो चपास्तो गर त सरी ल स्लोमो म त उतितिर गर्दा स्लोमो ल ल पन्टिगो खोइ स्लोमो ए लास्ट एउटा ससी स्लोमो ओ स्लोमो आयो अलिअलि आयो आलु पर्दियो भने अर्को झ्याउ हैन आलु भने त 12 कि
चिप्स अन्डा फ्रिज अन्डा हो क्या सब्जी गज लोकल टेस्ट छ जो पकौडा लोकल टेस्ट पकौडा क्या आलु दम खाइछ नि फेरि हुन खोजेछौ भने पिरोवाला हुन्न दाइ एक प्लेट पकौडा पिरोवाला चिप्स खाइ गर्छ है ए भन त तिमीले पिरोवाला चिप्स क्या मिठो हुन्छ हेभेन अन्डाको चाहिँ अन्डा हो ए 12 12 है 12 है खोइ वाला हो 12 अन्डा जस्तो छ यो टेस्ट त अन्डा सन्डा सब हालेर बनाएको फेरि दिस इज कल्ड स्प्रिङ रोल इन लोकल स्टाइलमा हैन स्प्रिङ रोल Cheers to It's nice, eh? Food nice. So you guys should check this out, eh? This place, eh? आन्टीलाई चेक गर्नु भने ओ त्यो चाहिँ यो भर्खरै ताजा हो यो ताजा यो रोल यो भित्र के रे चिप्स पापड हालेको रोल बल्ला तातो र तेल त्यस्तो so fucking good, right? लास्ट मिठो यार यो मैले खाएको लास्ट मिठो यार है लास्ट मिठो यो है खाएको हैन ओइ नखाउन तिमीलाई कसले दिन्छ है दामी मिठो यो है Cheers to नाइस एकदम मिठो छ लाइक द चटनी इज chutney is Wow. fantastic so like the combination is so fucking good मिस्टर फुडीहरु उनीहरु oh my god यो रे गुली आफ्नै गुली हो after गुलियो छ रे सुगरी स्वीट just like someone Sweet with spicy. त्यो त नभन है हल्ला भने हेरे जोइ बुढा मान्छेहरुले नखानु होला लास्ट गुली हो है गुली हो यार भित्र जेली हाल्छ त यही हल्वा सरी भनेको तर मिठो छ विथ चटनी इज गुड के विथ चटनी त्यति गुलियो हुँदैन यसले गर्दा मिठो भइराछ त चटनी अझै पिरो भन्ने के चटनी है तर चटनी नाइस यार भेरी नाइस यार चटनी माग्ने फेरि धेरै मिठो रहेछ मलाई आलु चप इज भेरी गुड है चटनी फेरि माग्नु अंकल चटनी बेस्ट आलु चप इज सो गुड एकदम मिठो this thing it's so very good यहाँ मेन कोर्सै केटाहरूले खाएको छैन नि यहाँको समोसा ओ खोइ भित्र के छ खै जेरी हुन्छ होला नि सरी भित्र त हलुवा हुन्छ भित्र सो हलुवा नाइस नाइस दिस वान इज के रे हलुवा सरी हलुवा सरी यो भित्रको चाहिँ हलुवा हो यो चाहिँ रोटी हैन यो चाहिँ पुरी लाइक पुरी यस रोटी मैले खान्छ अचार इज सो गुड है अन्त मैले समाजमा बस्ने हो लेट्स ट्राई पकोडा है तल लेट्स ट्राई पकोडा लेट्स ट्राई पकोडा पकोडा राइट है पकोडा मिठो छ पसन्द अनि अंकल कतिवटा भाडा बस्नु पर्ने भयो हामीले भाडा धुन तयार छ हेर्नु कति वर्ष पुगेर 24-27 ए सरी बाप्स सरी भाप्छु रे ल भाप्स भन्दिरा यार लास्ट मेरो गर्लफ्रेन्डलाई भाप्छ भन्छ क्या यसले बाप्स न आन्टी भन अब आन्टी रे अहिले फेरि बाप्स तपाईलाई क्या बुढी बनाइदिएर हलुवा सरी ल बाहिरको स्वारी त हो नि हैन लाइक जस्ट ट्राई द हो त्यसरी च्यातेर न त ट्राई गर न च्यातिर रोटी जस्तै रोटीमा हाल न त भित्र हल्का मिसा खाइदिनु हो त्यसो गरे नि हुन्छ ल सस्मिन द फर्स्ट ट्राई गोज विथ सस्मिन है है सो गाइज रेड पनि गर्ने ल अचार मिक्स गर न अचार मिक्स गर्ने एकचोटि बिना अचार थोरै बिना अचार ट्राई गर देन यु क्यान ट्राई अचार अचार बिना थोरै भए तिमी पुरै ट्राई गर्नुपर्छ थोरै भनेको सबै खाइदिए है त्यही भने
अचारसँग नखाऊ यतिकै ठिक लाइक स्विटहरू त्यही भएर है ल ल हाम्रो सरिनले खान्छ अब कस्तो हुन्छ Behavior. What is this behavior, Sarin? What is this behavior? अब त्यसमा यो चोपेर खानुपर्छ यस्तो भएन यस्तो भएन है सरिन मैले हैन उ सस्मिन दियो ब्याड म्यानर्स मेरो आफ्नैमा लागिरह अनि तिमी बाबा उले पे गर्छ अब चिनी बाबाले हो हामी निश्चित गरौँ न त आन्टी त्यो चिनी बाबाले के अरे पे गर्छ है चिनी दाले पे गर्छ नभन न नसुदा चिनी बाबाले पे गर्छ यहाँ चटनी र आलु चप चाहिँ लास्ट मिट है अन्डर कन्स्ट्रक्सन बडी फुल भएर उसको एउटा उ त्यहाँ राखेर सबैजनाको खिचौँ न मोबाइल यस्तै राखेर किन राख्ने किन राख्ने किन राख्ने किन नराख्ने कसरी राख्ने हेर बिहा किन राख्ने तिम्रो बिहा लाग्छ जियातरको बिहा म एउटा भिडियो एडिट गरेर आएको यार भोलि हाल्नलाई हाल न त यो नै हाल्नुपर्छ त्यो चाहिँ अब 3-4 दिनपछि एउटा भिडियो हिजो एउटा भिडियो हाल्यो अन्त भोलि एउटा हाल्छु ए डेली भएको हाल्दै नि हुन्छ केही नि हुन्न एक दिनमा 2-3 वटा हाल्दै नि हुन्छ केही नि हुन्न खोइ यहाँको टिकटकरहरू थियो कि यो मेन हो म टिकटकरै टिकटकर है केटा हो भेरी फेमस टिकटकर हो ये ड्याब के अरे ड्याब रे के अरे वो दियो वो जुत्ता हेर न जुत्ता वो वो फाटेको गर्लफ्रेन्डको प्यान्ट लगाएर आएको च्यात्तेको गर्लफ्रेन्डको प्यान्ट यस्तो हुनुपर्छ प्यान्टहरू यस्तो यस्तो मेरो यस्तो यो सिम्पल प्यान्ट यो केटी लाउने प्यान्ट केटीले लाउने हो त्यो जुत्ता यो केटी नै हो यो केटी जस्तै गिराछ यो केटी नै हो यो लाको भाइ यो लाको भाइ मुख छाड्यो बुझ तिमीहरू बुझ तिमीहरू बुझ तिमीहरू ओ ए फेरि कस्तो अरे अन्त धेरै कुरा गर्न मलाई आउँदैन धेरै कुरा गर्न मलाई आउँदैन त्यो जोतिरहेको छ सँग चेट हुने बित्तिकै कराइदिउँ न हामीले चेट भन्दै अनि जम्मै कसले सँग चैत चैत साँच्चै भइसु सँग चैत तिम्रो यसरी फोटो खिचौँ न एउटा ल सबजना यसरी आइज नि केटा होला वे अब यहाँबाट स्क्रिनसट हान्ने हुन्छ केटा होला नाइस ओ नाइस नाइस आइडिया ल अन्त यसले टाउको छिहाल्नु हो टाउको फोन टाउकै घन्टा घट ओ के हो यो सस्पेन्स तिम्रो फोन नआउनु हुन्छ नआउँदै के छ केटा हो त्यो केटाकेटी हो यहीँबाट उसको अनि स्क्रिनसट हान्ने क्या यहाँबाट यस्तरी माथि खाल्यौँ न अनि टाउकोमा लाग्छ नि एकजना त्यो गेम छ नि अब बसेको केटा भाले बाँच्नु लागेछ अन्त माको रक्स दिस इज द न्यू आइडिया केटा होला ट्राई गर है केटा गर्न आएन क्या के भयो के हो नि यस्तो च्यात्मा यसरी चेतना आएन रे यस्तै के च्याति नधेर त मेरो त यस्तो गर्नु भयो निकाल त पछाडि निकाल त्यो गर्न लाग्यो नआइदिएर क्या त्यही त है ए बब्बाल के ल बब्बाल जादु के ल ए वे थम्बनेल रामदेव बाबा कि अलि यता पनि जा न यता खाली भयो सस्मिन अलि जाउँ को सस्मिन हो ल के हो यस्तो ल सर्टकट किन आँटेको तिमी नेपाली हो नेपालीको अलिकति इमान राख न 8 बजे भनेपछि कति बजीसम्म बस्नु 10 बजीसम्म बस्नुपर्छ चङ्गा हेर न माथि मलाई किन मेरो मुख हेरेर है 8 बजे भनेपछि नेपालीको इमान राखेर 10 बजे निस्किनु पर्छ अपमान हुन्छ नेपालको अपमान हुन्छ नत्र अपमान हुन्छ यसले जुझाउँछ हेर है जे पाइदे भाउ कहाँ छ खोइ निस्केर दिइरहेको कुन हगाइयो यो
Welcome to my channel. Welcome to my channel. You know me, I know you. Tब subscribe गर्नुहोस् त. You know me, but I don't know you. Subscribe गर्नुहोस् नि मोरिस. Grind. Daily grind. Yo. Daily grind. Check it out. You guys know me, eh? Rap My name is Sachin Aryal. यसरी के तिमी जले यसो Fuck. उल्टो गर Fuck. म यहाँ हाल्ने के हेर्छु मेरो फोन तिमी हैन यस्तो गरे नि त्यो च्यानल आदि मात्र आउँछ भिडियो हो र? अनि यस्तो नहान्ने म्या यहाँ हेर न यहाँ. फोटो हान्नु रे. यस्तो आउँछ के भिडियो नहान्ने रे हामी. ल चङ्गा पायो हाम्रो साथीले सस्मिन सँग चाहिँ पायो. चङ्गा के ट्रफी हुनुपर्ने हो? सलमान खान त्यो कुन चाहिँ मुभी रे चङ्गा उडाउने सुल्तान मुभीको दिँदैन पैसा लाग्छ मलाई पैसा लाग्छ पैसा एकैछिन उडा धागो दिउ न त नि. धागो नै छैन. तिम्रो भाइ यो होइन हो कहाँ उसको हुन्छ. उसले खोज्न आएको खोज्दै चाहिँ अहिले उसलाई दिएर पठाइदिनु पर्छ. त्यस्तो रिसाउने हो लग न धागो. धागो कति लामो छ त नि पैसा लाग्छ पैसा धागो हात बेटार न धागो. पैसा लाग्छ यहाँ चङ्गा उडाउनलाई कमाएर पैसा लाग्छ चङ्गा उडा सस्पेन चङ्गा उडा जाने खै कहाँ गयो यस्तो यस्तो होइन यस्तो ए पानी पानी हो गई सो गाइज हामी निस्क्यौँ तपाईँको दरबार छेउबाट लग भाइ अस्मिन खोइ यो गेम खोइ. अस्मिन हजुर भन न. ओए यो मलाई अहिले मेन्सन गरेर नहाल्यो भने कसम सबले हान्छ हेर न. यसको नाम के अरे ए मेरो साथीको देऊ त. त्यसमा मेरो बिल उठ्छ. भाइ को हो ल युगेन जान लाग्यो नि मुझे मेरो घर आउने मेरो जानलाई. लग भाइ यस्तो गर्ने होइन. मेरो घर पार्टी छ. छाडा बोल्ने होइन फेरि छाडा बोल्ने होइन. छाडा बोल्ने होइन. ओके हजुर ल तिम्रो नाम के हो मेरो नाम अमित. बिलले मलाई पुऱ्याइदिनु होइन. म प्रोड्युसर छिर्नुपर्ने एकछिन कि. होइन जिस्क्या म त्यहाँबाट पठाउ हानिहाल्छु नि. ल युगेन ढुक्क हान्छु कि. बाई बाई होइन मलाई मेरो घर आउने हो. फेक ट्याक्सी. बाई फेक ट्याक्सी. हजुर के पाउने हामीलाई भक्तपुरी जुजु दौ. दाउ दाउ नि कतिको दाउ कति छ यस्तो? सानो कपमा छ हाम्रो कपाल के खतरा गर्छ कसको मेरो? तल गर्दाखेरि जुजौ. जुजौ त्यसो देखाउने होइन खाइहाल्ने हो नकिसन खाइदिइहाल्ने हो. सो गाइज आज भक्तपुरमा हामीले फुड हन्ट हानेर सक्यो. अब चाहिँ हामी घर जाँदैछौँ. फेरि त्यहाँ गाडी नै नपाएको रहेछ कि बेलुका भइसक्यो. दसैँको बेला गाडी नै नपाउने. मर्सिडिज रे गाइस यसलाई यो मान्छेले के भन्ने यार. सो अब त्यही हो
अब हामी बिस्तारै जाँदैछ अब भ्लग एन्ड यहीँ हुन्छ जस्तो छ के भ्लग एन्ड गर्ने अब ह्यान्डसम फोटो हान्नु न त्यस्तो एन्टिक गाडीहरू छ त्यहाँ दिस इज द एन्ड अफ भ्लग दिस इज द एन्ड अफ भ्लग